तर दोबाटोमा भए पनि सही बाटोतिर फर्किएर दोबाटोको गलत बाटो छोडेर सही बाटोतिर अगाडि बढ्दैछ। यस्तो परिस्थितिमा तपाईहरुको यो राष्ट्रिय भेला, केन्द्रीय कमिटीको गठन र त्यस केन्द्रीय कमिटीलाई पनि नेतृत्व र सञ्चालन गर्ने सचिवालयको निर्माण अत्यन्तै सामयिक, सान्दर्भिक र महत्त्वपूर्ण छ। म तपाईहरुको यस भेलाको सफलताको कामना गर्न चाहन्छु। केन्द्रीय कमिटीमा निर्वाचित सबै साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। तपाईहरुको कार्यकाल अत्यन्तै सफल रहोस् र सचिवालयलाई शुभकामना भन्न चाहन्छु बधाई सहित कि तपाईहरुको काँधमा ठूलो जिम्मेवारी छ। यस सेक्टरलाई उद्योग, वाणिज्य आदिको सम्पूर्ण सेक्टरलाई राजनीतिक हिसाबले सही बाटोमा डोर्याउने, यस क्षेत्रमा लागेका कोही पनि साथीहरूलाई भ्रम र अन्योलमा पर्न नदिने, भ्रम अन्योलबाट मुक्त गर्ने, अरू साथीहरूलाई पनि समेट्दै लिएर अगाडि बढ्ने, आफूसँग रहेका, आफू बीचमा रहेका सानातिना अन्तर्विरोधहरूमा नअल्झिने, ती अन्तर्विरोधहरूको सहज ढङ्गले समाधान गर्ने, आपसी आलोचना, आत्मआलोचनाका नाउँमा मैले भन्ने गरेको छु, आलोचना सच्याउनका लागि हो, होच्याउनका लागि होइन। होच्याउने ढङ्गले आलोचना नगर्नुस्, साथीहरूको आलोचना सच्याउने ढङ्गले गर्नुस्। मित्रतापूर्ण ढङ्गले आलोचना गर्नुभयो भने, सच्याउने उद्देश्यले आलोचना गर्नुभयो भने, मैत्रीपूर्ण ढङ्गले आलोचना गर्नुभयो भने, वास्तवमा रहेका कमी कमजोरीलाई सच्याउन प्रेरित गर्नुभयो भने साथीले गुण मान्छन्, सच्याउँछन् र मित्रता सुदृढ हुन्छ। होच्याउने ढङ्गले आलोचना गर्नुभयो भने मित्रता खलबलिन्छ, एकता टुट्छ र विग्रह पैदा हुन्छ। बिस्तारै बिस्तारै त्यो स्थिति आउँछ। यस कुराको सही ढङ्गले नेतृत्व गर्न सचिवालय सफल हुन सकोस्, कामको संयोजन गर्न सफल हुन सकोस्। कामका थुप्रै क्षेत्रहरू छन्। सचिवालयको काँधमा बहुत धेरै ठुलो जिम्मेवारी छ। 7वटा प्रदेश छन्, 77वटा जिल्ला छन्, अनेक क्षेत्र छन्। यसका वस्तुगत क्षेत्र छन्, जिल्लागत क्षेत्र छन्, अरू क्षेत्र छन्, थुप्रै क्षेत्र छन्। व्यवसायका क्षेत्र छन्, यातायातका क्षेत्र छन्, निर्माणका क्षेत्र छन्, अरू क्षेत्रहरू छन्, उद्योगका क्षेत्र छन्, व्यवसायका क्षेत्र छन्। थुप्रै सङ्गठनहरूसँग सम्बन्धित कर्पोरेट क्षेत्रहरूसँग सम्बन्धित तपाईहरुका थुप्रो कामहरू छन् र यति धेरै पेसाहरूको विविधता, व्यवसायहरूको विविधता, भौगोलिक क्षेत्रको विविधता, 7 प्रदेश, 77 जिल्ला, 753 पालिकाहरू, यी सबै र वडासम्म तपाईहरुले समेट्नुपर्ने उत्तरदायित्व छ। यसको विविधताको व्यापकता छ र तपाईहरुले अवश्य नै सक्रिय हुनुपर्दछ। सक्रिय हुँदा पनि योजनाबद्ध ढङ्गले, सङ्गठित ढङ्गले सक्रिय हुनुपर्दछ। नत्र भने तपाईहरुले काम भ्याउनुहुन्न, फेरि काम अलपत्र पर्छ। काम अलपत्र नपरोस्, व्यवस्थित ढङ्गले, योजनाबद्ध ढङ्गले काम अगाडि जाओस् भन्ने कुरामा तपाईहरुले ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। त्यसो गर्दा तपाईहरु सफल हुन सक्नुहुनेछ। मेरो शुभकामना छ तपाईहरुलाई सफलताको लागि। अब मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। राजनीतिक परिस्थिति तपाईहरुले देख्नु भएको छ। पार्टी कसरी चलेको थियो तपाईहरुले देख्नु भएको छ। सरकार कसरी चलेको थियो तपाईहरुले देख्नु भएको छ। हामीले बलजफ्ती अत्यन्तै प्रभावकारी ढङ्गले काम गरेका छौँ। अहिले भर्खर मात्रै मैले झन्डै 2 घण्टा लामो सम्बोधन गरेर आएँ सिंहदरबारमा। केही समय त मन्त्रीज्यूहरू पनि त्यहाँ हुनुहुन्थ्यो, पछि यताको कार्यक्रमले गर्दा हिँड्नुभयो। लामो सम्बोधन गरेको छु। हामीले गरेका कामहरूमध्ये यति धेरै काम गरेका छौँ, हामीले उल्लेखनीय काम गरेका छौँ, ऐतिहासिक काम गरेका छौँ र युगान्तकारी कामहरू गरेका छौँ। कतिवटा युगको अन्त्य गरिदिएका छौँ हामीले र नयाँ युगको थालनी गरेका छौँ विभिन्न क्षेत्रमा।
तसर्थ सरकार इतिहासमा कहिल्यै भन्दा बढी यो भिजनका साथ, दृष्टिकोणका साथ, योजनाका साथ हरेक क्षेत्रमा कसरी कसरी काम गर्न सकिन्छ त्यसअनुसार हामीले गरेका छौँ काम। तसर्थ म साथीहरूलाई ढुक्कले पुस्तिकाहरू लिएर, पुस्तिकाहरू उपलब्ध छन्, पुस्तिकाहरू प्राप्त छन्, ती लिएर अध्ययन गर्ने, जनताका बिचमा जाने, कुन कुन सेक्टरमा हामीले के काम गरेका छौँ भन्ने कुरा जनतालाई बुझाउने, कार्यकर्तालाई बुझाउने, साथीहरूलाई बुझाउने, ती कामहरू गर्न सकिन्छ। हामीले असाधारण काम गरेका छौँ। यो काम गर्न बाधा व्यवधान नभएको भए, पार्टीका नेताहरूबाट समर्थन पाएको भए, पार्टीका नेताहरूले सहयोग गरेका भए काम कति अगाडि जान सक्थ्यो। तर तपाईहरुले देख्नुभएको छ कुनै नेताहरू, खास गरेर टुप्पामा बसेका नेताहरूको ध्यान अनुचित र अस्वस्थ ढङ्गले प्रधानमन्त्री हुने, अनुचित र अस्वस्थ ढङ्गले अध्यक्ष हुने बाहेक अन्त देशको बारेमा गएन, जनताको बारेमा गएन, विकास निर्माणको बारेमा भएन, समाजलाई अगाडि बढाउने ती कुराहरूमा नेताहरूको ध्यान गएन। त्यो तपाईहरुले देख्नुभएको छ, जाँदै गएन। कहिल्यै पनि एक वचन पनि, उदाहरणका लागि तपाईलाई भनौँ, माधव नेपालले सरकारको समर्थनमा एक शब्द बोलेको तपाईहरुले कहिल्यै सुन्नुभयो? कहिल्यै बोल्नु भएको छैन, बोल्दिन नै भन्नुहुन्छ उहाँ। बोल्दिन सरकारको समर्थन। वरिष्ठ नेता अध्यक्ष चाहिहालेको छ, पार्टीको पक्षमा बोल्दिन, सरकारको पक्षमा बोल्दिन। एकजना नेताले हाउभाउ गरेर बैठकमा देखाउनु भयो। कस्तो देखाउनु भयो भने खुट्टो यसो अगाडि टेक्नु हो। मैले हिँड्दा यसै गरी अगाडि नै टेक्ने हो खुट्टाले। तर यदि त्यहाँ टेक्दा केपी ओलीलाई फाइदा हुने रहेछ भने त्यहाँ नटेकेर ऊ त्यता बाङ्गोपट्टि टेक्छु। उहाँले हाउभाउ गरेर अभिनय गरेर देखाउनु भयो। यहाँ टेक्दा म अगाडि बढ्दा त हिँड्दा त यहीँ टेक्नुपर्छ, त्यो टेक्दा केपी ओलीलाई फाइदा हुने रहेछ भने म त्यहाँ टेक्दिनँ, यतापट्टि खुट्टो लगाएर टेक्छु। अब यस्तो राजनीति गर्नेहरूसँग के भन्नु? सही गलतको कुरो छैन। मैले सधैँ खुल्ला आह्वान गर्छु, मेरो नीतिको बारेमा, कामको बारेमा, व्यवहारको बारेमा तपाईहरु खुलेआम आलोचना गर्न सक्नुहुन्छ, गर्नुहोस्। मेरो आचरणको बारेमा गर्नुहोस्, आनी बानीको बारेमा गर्नुहोस्, व्यवहारको बारेमा गर्नुहोस्, जुनसुकै बारेमा पनि आलोचना गर्नुहोस्। म तपाईहरुलाई मेरो दोष नदेखाउनुहोस् भन्दिन। कुनै कमी कमजोरी छ भने त्यो देखाउनुहोस्, मैले आग्रह गर्ने गरेको छु। अब खोजेर कमी कमजोरी एउटा केही निकाल्नु त आफ्नो ठाउँमा होला, आविष्कार गर्न सकिएला केही भनेर होइन भने 18 देखि 20 घण्टा काम गर्छु अहिले पनि। धेरै नेताहरूको जति बेर जाँड खाएर इन्जोय गर्ने समय हुन्छ त्यति बेर म देशका बारेमा सोचिराखेको हुन्छु, विचार गरिराखेको हुन्छु, लेखिराखेको हुन्छु। अरूले विभिन्न कुरामा खर्च गरिराखेका हुन सक्छन्, म त्यो कुरामा खर्च गर्दिनँ, मैले सामाजिक काममा खर्च गर्छु। अर्थात् वैयक्तिक तवरमा देखेँ म यहाँ मेरो जिल्लाका साथीहरू अगाडि राखेर भन्दैछु, मेरो जिल्लाको पनि हुनुहुन्छ, अर्को पनि हुनुहुन्छ मेरो जिल्लाको, मसँगै काम गरेका साथीहरू हुनुहुन्छ, दमकका पनि हुनुहुँदो रहेछ, मलाई निर्वाचन गरेर चुनेर पठाउने नै साथीहरू पनि हुनुहुँदो रहेछ। म भन्छु मेरो आचरणमा, आनी बानीमा, व्यवहारमा, बोली वचनमा कहीँ केही देख्नुहुन्छ भने कृपया मलाई सुझाव दिनुहोस्। म त्यो आह्वान गर्छु। दमकको साथीहरूले भन्न सक्नुहुन्छ मलाई,
निर्वाचन क्षेत्रमा जाँदैन, त्यो साँच्चै आलोचना हो। तर निर्वाचन क्षेत्रमा उहाँहरूले नै भन्नुहुन्छ निर्वाचन क्षेत्रमा मात्रै केन्द्रित हुनुपर्ने आवश्यकता होइन, देशभरि हेर्नुपर्छ। त्यसकारण निर्वाचन क्षेत्र अहिले पनि साथीहरूले सुन्नुभयो, त्यहाँ हामी छौँ, त्यहाँ साथीहरू हुनुहुन्छ। म अलिकति आफ्नै क्षेत्रमा जानुपर्छ भनेर धेरै गइरहेको छैन, किनभने म देश बनाउने योजनाहरू बनाउँदैछु, देश बनाउने कार्यक्रम अगाडि बढाउँदैछु, देश बनाउने काम गरिरहेको छु, देशलाई भ्रममा पार्न खोज्नेहरूका भ्रमबाट देशलाई मुक्त गर्ने काम गरिरहेका छु। पार्टी भत्काउन यति बेर चुनावको घोषणा भइसकेपछि चुनावमा पार्टी एकजुट भएर जानु पर्दैन। एकजुट भएर पार्टी जानुपर्ने ठाउँमा पार्टीमा विभाजन ल्याउने, कसलाई जिताउन खोज्या, पार्टी फोडेर कसलाई जिताउन खोज्या, यो पार्टीलाई विभाजित गरेर हराउन खोज्या होइन, बटियामेन्ट गर्न खोज्या होइन। तर म उहाँहरूलाई भन्न चाहन्छु, मैले जीवन शर्माको गीत पटक पटक सम्झिने कारण त्यही हो, पिलो निचोरिँदैमा ओजन घटेको हुन्न। पिलोहरू पिलाको खिल निस्किँदैमा ओजन घट्या हुन्न शरीर। त्यसकारण उहाँहरूले पार्टी फुटायौँ भने पनि, पार्टी फुट्छु भने पनि उहाँहरू फुट्नु होला, उहाँहरू जानु होला। 100-150 मान्छे, 200-400 जानु होला, तर 3 करोड नेपालीमा जनता उता जाँदैन। लाखौँ कार्यकर्तामा उता कार्यकर्ता जाँदैन। 2-4 मान्छे छन्। केही मान्छेहरू कोबाट सञ्चालित हुन् थाहा छैन। तपाईहरुले अस्ति सुन्नुभयो, 16 जना मान्छे लाइन लागेर वक्ता भए। 16 जना वक्ता लाइन लागेर एउटा आमसभामा एउटा पार्टीको कुरा भन्नलाई 16 जना चाहिन्छ? एउटा पार्टीको कुरा भन्न 16 जना लाइन लागेर 1 नम्बर भन्यो गयो, 2 नम्बर भन्यो गयो, 3 नम्बर भन्यो गयो, 4 नम्बर भन्यो गयो। भन्ने कुरा के भन्दा ठिकै छ, एउटाले उद्योगको बारेमा, एउटाले व्यापारको बारेमा, एउटाले कृषिको बारेमा, एउटाले पर्यटनको बारेमा त्यसरी बोले भए त हुन्थ्यो। सबैको बोली के छ? केपी ओली, केपी ओली, केपी ओली। पालै पाल। बोल्ने विषय चाहिँ के छ भन्दाखेरि, बोल्ने विषय त्यही कुरा एकजनाले भनेर हाम्रो कुरो यति हो है भने त सिद्धिन्थ्यो नि। त 16 जना लाइन लागेर बोलेको छ, एउटै कुरो भनेको छ, गाली गरेको छ, गाली गरेको छ, गाली गरेको छ। देशको एकपल्ट उच्चारण गर्नुहुन्न उहाँहरू, पार्टीको एकपल्ट उच्चारण गर्नुहुन्न, आन्दोलनको एकपल्ट उच्चारण गर्नुहुन्न, जनता एकपल्ट सम्झिनुहुन्न, घाइते लडाकु एकपल्ट सम्झिनुहुन्न, दुःख पाएका मान्छे सम्झिनुहुन्न, सुकुम्बासी सम्झिनुहुन्न, कोही पनि सम्झिनुहुन्न उहाँहरू। उहाँहरूको एउटै त्रास, कसरी निदाउनुहुन्छ भनेर उहाँहरू अझ मलाई यसो झकाउन थाल्यो, केपी ओली आयो, यसो झकाउन थाल्यो, केपी ओली आयो। के भएको होला हाल? खै हाम्रो विषय त्यो होइन। हाम्रो विषय देश हो, हाम्रो विषय जनता हो, हाम्रो विषय लोकतन्त्र हो। हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्नु हो, हामीले बनाएको संविधानको रक्षा गर्नु हो। यत्रो बलिदान दिएर, यत्रो सङ्घर्ष गरेर, यत्रो कठिन सङ्घर्ष गरेर हामीले यो स्थिति प्राप्त गरेका छौँ। यस स्थितिको रक्षा गर्नु हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएका छौँ, त्यसको रक्षा गर्नु हो, त्यसलाई सुदृढ गर्ने हो, त्यसमा रहेका कमी कमजोरी हटाउने हो, संविधानको रक्षा गर्ने हो, त्यसको व्यवहारिक र प्रभावकारी कार्यान्वयन गर्ने हो हाम्रो विषय। देश पछाडि परेको छ, देशलाई समृद्धिको बाटोमा लानु छ, विकासको बाटोमा लानु छ, सुशासनमा लानु छ, देशलाई सच्याउनु छ। यस देशमा अझै पनि अपराधीहरू छन्, आफ्नै छोरीचेलीहरूलाई बलात्कार गरेर हत्या गर्ने अपराधीहरू छन् यस देशमा। त्यस्तो देशलाई सच्याएर एउटा सभ्य सुन्दर देश बनाउनु छ हाम्रो विषय। त्यो मानिसहरूका मनदेखि अपराधिक मनोवृत्ति हटाउनु छ।
भ्रष्ट प्रवृत्ति हटाउनु छ। हामीले खालि कारबाही मात्रै गर्ने होइन, अपराधै गर्न नदिने परिस्थितिको सिर्जना गर्नु छ। हामीलाई चिन्ता त्यो छ। उहाँहरूलाई निर्मला पन्तको या भागीरथी भट्टको नाम लिएर राजनीति गर्नु छ। हामीलाई चिन्ता छ। यस्ता अपराधीहरू नियन्त्रण गरेर यस्ता अपराधीहरूलाई हामीले तिनीहरूको मनोवृत्तिदेखि परिवर्तन गर्नेदेखि लिएर अपराध गरेमा कारबाही गर्ने। म भन्न चाहन्छु, हामी त्यस्ता अपराधीहरूलाई कुनै हालतमा छोड्दैनौँ। अस्ति बुटौलमा पनि मैले भने, पानी मुनि गए पनि त्यस्ता अपराधीहरूलाई छोड्दैनौँ। अलिकति ढिलो चाँडो हुनसक्छ। पावर, हामी जबसम्म सरकारमा छौँ कुनै पावर काम लाग्दैन। अपराधबाट बच्नका लागि कुनै पावर कसैले प्रयोग गर्न सक्दैन। पहिले हामीले देख्यौँ 24 जना मान्छे जिउँदै भट्टामा हालेर जलाउनेहरू कारबाही हुनुपर्ने, जेलमा बस्नुपर्ने ठाउँमा मन्त्री भएर झन्डा हल्लाएर हिँड्थे। थाहा थिएन त्यही रौतहटका माधव नेपाललाई त्यही रौतहटको घटना, तर साँठगाँठ थियो। सत्ता प्राप्त गर्न, सत्ता चलाउन, सत्ता टिकाउनका लागि 24 जना भट्टामा हाल्नेलाई मन्त्री बनाएर झन्डा दिएर हिँडाएर बसेका थिए माधव नेपाल। अहिले बडा खातिरदारी गर्छ स्वच्छता, तर त्यसबेला त साँठगाँठ गरेका थिए। उहिलेदेखिका पनि अपराधीहरू हामी खोजेर निकालिरहेका छौँ भने अहिले भइरहेका अपराधका पनि अपराधीहरू कहीँ उम्किन पाउँदैन। तिनीहरूलाई हामी न्यायको कठघरामा उभ्याएर छोड्छौँ, दोषीलाई कारबाही गर्छौँ र पीडितलाई न्याय दिन्छौँ। हाम्रो त्यो प्रतिबद्धता हो, सङ्कल्प हो। हाम्रो देश बनाउने अभियान, मैले अघि भर्खर तथ्याङ्कहरू थुप्रै राखेँ। गरिबी बढेको छैन यो कोभिडका बावजुद, गरिबी घटेको छ, आम्दानी बढेको छ अहिले। र यदि कोभिड-19 नभएको भए यस 1 वर्षमा हामी देशलाई निकै माथि उठाइसक्थ्यौँ। तर पनि अहिले पनि देश पछाडि परेको छैन। अब कोभिड-19 कमजोर भएको छ, हामीले भ्याक्सिन सुरु गरेका छौँ, जनतामा काफी सचेतनता आएको छ र कोभिड भ्याक्सिन आइसकेपछि अब कोभिड समाप्त भएर जान्छ। हाम्रा विद्यालयहरू चल्छन्, हाम्रा अस्पतालहरू चल्छन् र हाम्रा कलेजहरू चल्छन्, हाम्रा व्यवसायहरू चल्छन्। फेरि हामीले सामान्य जनजीवनको लय समाउँछौँ र देश अगाडि बढ्छ। हामी तीव्र आर्थिक वृद्धि दरमा जाँदैछौँ। अर्को वर्षको यस वर्ष हामी त्यो दाबी गर्न सक्दैनौँ, तर 22बाट हामीले आर्थिक वृद्धि दरलाई डबल डिजिटमा पुर्याउने त्यो स्थिति बन्छ। त्यो स्थिति किन बन्छ भने हामी विभिन्न उद्योगहरू स्थापना गर्दैछौँ, विभिन्न खानीहरू उत्खनन गर्दैछौँ। अब 3 वर्षपछिबाट नेपालकै खानीबाट निस्किएको फलाम र स्टिल हामीले प्रयोग गर्न पाउनेछौँ। नेपालमा चाहिने फलाम र स्टिल हामी आफ्नै खानीबाट निकाल्छौँ। त्यसै गरेर दैलेखमा हामी पेट्रोल डिजेलको खानी अध्ययन अन्वेषण गरिरहेका छौँ र त्यहाँ तेल छ भन्ने कुरा छ। अब हामी त्यसको प्रशोधन कारखाना राखेर उत्खनन गर्ने, प्रशोधन राख्ने र केही वर्षभित्र त्यसको प्रयोग गर्ने, नपरेको बाहिर बजारमा बिक्री गर्ने, ती कामहरू हामी गर्छौँ। त्यसर्थ हाइड्रो पावरको सेक्टरमा तपाईँहरूले देख्नुभएको छ, म प्रधानमन्त्री भएको 1 हप्ताभित्र मैले भने अर्को तिहारमा तपाईँहरूले अँध्यारोमा दसैँ तिहार मनाउनु पर्ने छैन। मैले यो झापाबाट घोषणा गरेको थिएँ। दसैँको नवमीको दिन, असोज 25 गते मैले शपथ ग्रहण गरेको थिएँ पहिलोपल्ट प्रधानमन्त्री हुँदा, र दसैँको नवमीको दिन झापाको भेटघाट कार्यक्रममा मैले भनेको थिएँ यस तिहारमा सम्भव छैन, तर अर्को तिहार आधारभूत रूपमा अन्धकार हटाएर उज्यालो तिहार हुनेछ। तर त्यसका लागि म चुप लागेर बसेको होइन, त्यसका तयारीहरू गरेँ र अर्को वर्ष त्यो सम्भव भयो। जस विभिन्नले लिन खोजे, मलाई जसको कुरा होइन, तर भारतबाट विद्युत ल्याउने सहमति मैले गरेँ। भारतबाट विद्युत किन्ने
यहाँको विद्युत उत्पादन कसरी गर्ने, त्यसको चाँजो पाँजो कसरी गर्ने, ट्रान्समिसन लाइनको सुधार कसरी गर्ने आदि कुराहरू। अहिले नेपालमा 90% भन्दा बढी जनताले विद्युतको प्रयोग गर्दछन्। अत्यन्त दुर्गम ठाउँहरू त्यस्तोमा मात्रै केही बाँकी छ, त्यसमा पनि हामी वैकल्पिक ऊर्जाबाट व्यवस्था गर्न खोज्दैछौँ। खै त्यतापट्टि मैले गइरहनु परेन। तपाईहरुले आज मैले बोलेको कुराको पुस्तिकाहरू प्राप्त गर्नुहुनेछ साथीहरूले, र त्यसबाट पर्याप्त के कुन कुन क्षेत्रमा के काम भएका छन् भन्ने कुराको जानकारी साथीहरूले प्राप्त गर्न सक्नुहुनेछ। म के भन्न चाहन्छु भने यसभन्दा पछि उद्योग वाणिज्य मन्त्रीज्यू नै हुनुहुन्छ। उहाँले सरकारका तर्फबाट नीतिहरू, सरकारले सोचेका कुराहरू, यस क्षेत्रमा गर्नुपर्ने कुराहरू, यस क्षेत्रका उद्यमी व्यवसायी, यस क्षेत्रका कार्यकर्ता, यी सबै कुराहरूलाई सम्बन्धमा सरकारको के नीति छ ती कुराहरू राख्नु नै हुनेछ। म के भन्न चाहन्छु भने रोजगारीका अवसरहरू सिर्जना हुने ठाउँमा लगानी गर्नुस्, सहकारीको अत्यधिक प्रयोग गर्नुस्, साना पुँजीलाई जोडेर ठुलो काम गर्न सकिने माध्यम सहकारी हो। ठुलो मात्रामा उत्पादन वृद्धि गर्न सकिने सहकारी हो। उत्पादनको एउटा क्षेत्रमा एउटा ठाउँमा भोल्युममा उत्पादन गर्ने त्यो क्षेत्र सहकारी हो, जसबाट हामी निर्यात गर्न सक्छौँ। सानो मात्रामा उत्पादन भयो भने त्यसले बजार पाउँदैन, ठुलो मात्रामा उत्पादन भयो भने त्यसले बजार पाउँछ। त्यसकारण बजार प्राप्त गर्नका लागि ठुलो भोल्युममा उत्पादन गर्नुहोस्। त्यसलाई सहकारीको माध्यम पनि बनाउन सकिन्छ, सहकारीको विधि अपनाउन सकिन्छ र देशका लागि आत्मनिर्भरतातर्फ देशलाई लाने उपभोग्य वस्तुहरूको उत्पादन गर्ने कुरा गर्नुहोस्। र अर्को चाहिँ उत्पादन कसरी वृद्धि गर्ने, रोजगारीका अवसर कसरी सिर्जना गर्ने, मुख्य दुईटा कुरामा बढी ध्यान दिनुहोस्। सदुपयोगको सिद्धान्त लिनुहोस्। सकेसम्म हाम्रो जमिन, हाम्रो जल, हाम्रो वन, हाम्रो जङ्गल, हाम्रा जडीबुटी आदि के हुन सक्छ, हाम्रा अरू मिनरल्स, यिनीहरूको कसरी सदुपयोग गर्न सकिन्छ। हामीसँग भएको बुद्धि, हामीसँग भएको क्षमता, हामीसँग भएको ज्ञान, त्यो सबैको अधिकतम सदुपयोग कसरी गर्न सकिन्छ। हामीसँग भएको सम्पत्ति, रकम कसरी अधिकतम सदुपयोग गर्न सकिन्छ। रोजगारीका अवसर सिर्जना गर्ने कुरामा र उत्पादन वृद्धि गर्ने कुरामा कसरी गर्न सकिन्छ, त्यतापट्टि लाग्नुहोस्। सरकारले त्यस सम्बन्धमा ती कामहरूमा तपाईहरुलाई पूर्ण रूपमा सहयोग गर्नेछ, पूर्ण रूपमा सहयोग गर्छ। तपाईहरुका भनाइहरू ठिकै हुन्। कुनै सेक्टर चाहिँ अत्यधिक लाभान्वित हुनुपर्ने आवश्यकता छैन। यस्तो बेलामा, कोभिड-19 को बेलामा, यसको प्रतिकूल असरको बेलामा कुनै सेक्टर चाहिँ एकदमै नाफामा पुग्नुपर्ने, केही सेक्टर चाहिँ धराशायी हुनुपर्ने भन्ने छैन। यो प्रतिफल पनि हामीले बाँड्नुपर्छ, कठिनाइ पनि बाँड्नुपर्छ। ब्याङ्किङका सेक्टरहरू हुन्, वित्तीय सेक्टरहरू हुन्, ती सेक्टरहरूले अत्यधिक कमाउनु पर्ने, यसै बेलामा नाफा बेसरी निकाल्नुपर्ने, बोनस बेसरी खानुपर्ने, यति नाफा कमायौँ भनेर धाक लगाउनु पर्ने। तर अरू सेक्टरहरूप्रति अलिकति उदार दृष्टिकोण राख्न नहुने, ब्याज अलिकति कम गर्न नहुने, त्यस्तो भन्ने हुँदैन। यति बेर यो परिस्थितिलाई ध्यानमा राखेर यस्ता कुराहरूलाई मिलाएर लानुपर्छ सबै सेक्टरहरूले। त्यसकारण यो सबै सेक्टरले यथोचित ढङ्गले, यसको अर्थ ब्याङ्किङ सेक्टर कमजोर हुनुपर्छ, बिमा वा वित्तीय क्षेत्र कमजोर हुनुपर्छ भन्ने होइन। ती क्षेत्रहरू मजबुत हुन्, तर अरू सबै मर्ने, ती क्षेत्र मात्रै बाँच्ने गरेर देशको अर्थतन्त्र बच्दैन। अन्त्यमा गएर ती क्षेत्र पनि टिक्दैनन्, किनभने तिनले फेरि रकम जम्मा प्राप्त गर्ने पनि हामीबाटै हो, फेरि लगानी गर्ने पनि हामीलाई नै हो। हामी नै सिद्धियो भने अनि के बाँकी रहन्छ। लिने पनि हामीबाट, दिने पनि हामीलाई, कमाउने पनि हामीबाट, त्यही न हो, हामी नै न हो सबै कुरा त। अनि त्यही कुरा चाहिँ अरू चाहिँ सिद्धियो भनेदेखि उहाँहरू मात्रै ठुलो ब्याङ्कको बिल्डिङमा ब्याज फल्छ र ब्याज त हाम्रा रकमले हामीले लिएर फल्ने न हो, बिल्डिङले फलाउने त होइन, हामीले फलाउने हो। हामी त्यो अवस्थामा रह्यौँ, कर्जा लिन सक्ने अवस्थामा रह्यौँ, कर्जाको ब्याज तिर्न सक्ने अवस्थामा रह्यौँ भने ब्याङ्कहरू फस्टाउने हो।
त्यसर्थ यी पक्षहरूलाई हामी सबैले बुझ्नुपर्दछ र यस सम्बन्धमा सरकारले के गर्नुपर्छ, कहाँनिर कम्पेन्सेट गर्नुपर्छ त्यो यथाशक्य। किन सरकारलाई त सबैतिरको आर्थिक मारको अन्तिम निष्कर्ष त सरकारलाई परेको छ। अन्तिम निचोड त मारको निचोड, प्रतिकूलताको निचोड अन्तिममा त सरकारलाई परेको छ। अहिलेको सरकार कमसेकम हिम्मत नहार्ने सरकार, नआत्तिने सरकार, यो सरकार भनेको यो जापानी नाम जस्तो खालको सरकार होइन। जापानी नाम हुन्छ नि हुतिहारा मोरा भन्ने, यो सरकार चाहिँ यो हुतिहारा खालको सरकार होइन। यो चाहिँ अलिक दृढता भएको केही गरौँ भन्ने सरकार। त्यस कारण यो आत्तिदैन। अप्ठ्यारो परिस्थिति आयो भने पनि यसले आत्तिदैन, केही गर्छ, गरेर देखाउँछ। यस सन्दर्भमा तपाईँहरू लाग्नुभएको छ, लाग्नुहोस्। तपाईँहरूको शपथ ग्रहण माननीय मन्त्रीज्यूले गराउनुहुनेछ। त्यसकारण मैले त्यसका लागि पर्खिरहनु पर्ने केही पनि छैन। म निकै थकित भएर आएको छु उतै हुँदा हुँदा। त्यसर्थ म तपाईँहरूलाई धेरै धेरै शुभकामना दिँदै यो अत्यन्त सामूहिक काम गर्नुभएको छ। दह्रो आत्मविश्वास लिएर अगाडि बढ्नुहोस्। हामी जित्छौँ, हामी बाहेक जित्ने अरू कोही छँदै छैन, कोही छँदै छैन। हामी किन जित्छौँ भने हाम्रो मस्तिष्कमा देश छ, मनमा देश छ, जनता छ, जनताका समस्या छन्, तिनको समाधान गर्ने सङ्कल्प छ, प्रतिबद्धता छ, अठोट छ। त्यसकारण हामी जित्छौँ, हामीले जित्नुपर्छ। यस क्षेत्रमा भएका साथीहरू केही थाके, केही बुढा भए। अब नसक्ने भएपछि के गर्ने? कसैले बिर्सिन थाले, के लाग्छ? त्यसकारण यस्तो कुराबाट हामी धेरै प्रभावित नहौँ, दृढताका साथ अगाडि बढौँ, आत्मविश्वासका साथ अगाडि बढौँ। त्यही शुभकामना म साथीहरूलाई दिन चाहन्छु। सबैमा भलो होस्। धेरै धेरै धन्यवाद। र म यहाँहरूसँग बिदा पनि लिन्छु। धन्यवाद।